Started. Okay. Good morning, everybody. Rules for changing direct into indirect. डाइरेक्ट स्पीच प्रत्यक्ष कथनमा वक्ताले भनेको वास्तविक शब्दहरूको उल्लेख गरिन्छ भने नम्बर 2 मा इनडाइरेक्ट स्पीच अप्रत्यक्ष कथनमा वक्ताले भनेकै शब्दहरूको उल्लेख नगरिकन त्यसको आशय वा सारांश आफ्ना शब्दमा उल्लेख गरिन्छ। यसरी डाइरेक्टबाट इनडाइरेक्ट स्पीचमा लैजाने क्रममा हामीलाई केही रुल्सहरूको आवश्यकता पर्छ। ग्रामरको नियमअनुसार डाइरेक्ट स्पीच प्रत्यक्ष कथनमा वक्ताले भनेको वास्तविक शब्दहरूको उल्लेख गरिन्छ भने इनडाइरेक्ट स्पीच अप्रत्यक्ष कथनमा वक्ताले भनेकै शब्दहरूको उल्लेख नगरिकन त्यसको आशय वा सारांश आफ्ना शब्दमा उल्लेख गरिन्छ। डाइरेक्ट स्पीचबाट इनडाइरेक्ट स्पीचमा लैजानुभन्दा पहिला हामीलाई केही रुल्सको पनि आवश्यकता पर्दछ। रुल्सहरू सबै हामी अब ग्रामर रुल्स ग्रामरबाटै प्राप्त गर्न सक्छौँ। व्याकरणकै नियमअनुसार हुन्छ। डाइरेक्ट स्पीचलाई इनडाइरेक्ट स्पीचमा बदल्दा सर्वप्रथम इन्भर्टेड कमालाई चाहिँ हटाउनुपर्छ। DIRECT डाइरेक्ट SPEECH स्पीचबाट INDIRECT इनडाइरेक्ट SPEECH इनडाइरेक्ट स्पीचमा डाइरेक्ट स्पीचबाट इनडाइरेक्ट स्पीचमा बदल्दा के गर्नुपर्छ त? सर्वप्रथम इन्भर्टेड कमा उद्धरण चिन्ह सर्वप्रथम INVERTED इन्भर्टेड कमा COMMA इन्भर्टेड कमा यस्तो किसिमले राखिएको हुन्छ र यसभित्र के गरिन्छ त? सेन्टेन्सलाई राखिन्छ। इन्भर्टेड कमालाई हटाउनुपर्छ। यो इन्भर्टेड कमा उद्धरण चिन्ह भित्र वाक्यहरू अथवा वाक्यलाई चाहिँ राखिन्छ। त्यसलाई डाइरेक्ट स्पीचबाट इनडाइरेक्ट स्पीचमा लैजाँदाखेरि हटाउनुपर्छ। अनि रिपोर्टिङ भर्ब पछिको कमालाई पनि हटाउनुपर्छ। अनि REPORTING रिपोर्टिङ VARB भर पछिको रिपोर्टिङ भर पछिको COMMA कमा जसलाई चाहिँ यस्तै राखिएको हुन्छ। रिपोर्टिङ भर पछिको कमालाई पनि हटाउनुपर्छ। अब जस्तै रिपोर्टिङ भर पछिको कमालाई हटाएर डाइरेक्ट स्पीचबाट इनडाइरेक्ट स्पीचमा बदल्दाखेरि दुईटा क्लाउजलाई द्याटले जोडेर एउटै बनाउने क्रममा रिपोर्टिङ भर पछिको कमालाई के गर्नुपर्छ त? हटाउनु पर्छ। अनि रिपोर्टिङ भर पछिको कमालाई हटाइसकेपछि सामान्यतया कन्जक्सन THAT द्याटको प्रयोग गर्नुपर्छ। रिपोर्टिङ भर्ब पछिको कमालाई पनि हटाउनुपर्छ। अनि यो उद्धरण चिन्हलाई इनडाइरेक्ट स्पीचमा लैजाँदाखेरि हटाउनुपर्छ र त्यसपछि रिपोर्टिङ भर्ब पछिको कमालाई पनि हटाउनुपर्छ। अनि त्यसपछि गएर सामान्यतया कन्जक्सन THAT द्याटको पनि प्रयोग गर्नुपर्छ। कन्जक्सन संयोजक हो। सामान्यतया कन्जक्सन संयोजक CONJUNCTION कन्जक्सन THAT द्याट को प्रयोग गर्नुपर्छ।
द्याटको प्रयोग गर्नुपर्छ, द्याटको प्रयोग गर्नुपर्छ। तर THAT अचेलको अङ्ग्रेजीमा द्याटलाई, तर द्याटलाई छोड्न पनि सकिन्छ, फेरि कहीँ कहीँ छोडेको पनि पाइन्छ, द्याटलाई छोड्न पनि सकिन्छ। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि हाम्रो मनमस्तिष्कमा त्यो सेन्टेन्सलाई बदल्ने क्रममा सामान्यतया केही रुल्सहरू चाहिँ सजिलै हामीले थाहा पाउनुपर्छ। सामान्यतया कन्जक्सन द्याटको प्रयोग गर्नुपर्छ, तर द्याटलाई चाहिँ सबै ठाउँमा राख्नुपर्छ भन्ने छैन, छोड्न पनि सकिन्छ। अनि त्यसपछि रिपोर्टिङ भर्बको टेन्स जस्ताको तस्तै रहन दिनुपर्छ। REPORTING रिपोर्टिङ VERB भर्बको TENS रिपोर्टिङ भर्बको टेन्स जुन काल हो है, काल वा समय, रिपोर्टिङ भर्बको टेन्स काललाई जस्ताको तस्तै रहन दिनुपर्छ, उस्तै रहन दिने, जस्ताको तस्तै रहन दिने, रहन दिनुपर्छ। यो पनि हामीले सामान्यतया डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजानुभन्दा पहिला केही रुल्सहरूको बारेमा जानकारी हुनुपर्छ। रिपोर्टिङ भर्बको टेन्स काललाई जस्ताको तस्तै रहन दिनुपर्छ। के गर्दा डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि जस्ताको तस्तै रहन दिनुपर्छ। रिपोर्टिङ भर्बलाई रिपोर्टेड स्पिचको भाव अनुसार बदल्नुपर्छ। अनि जुन हामीसँग रिपोर्टिङ भर्ब छ त्यसपछि गएर रिपोर्टिङ भर्बलाई REPORTING रिपोर्टिङ VERB भर्बलाई, रिपोर्टिङ भर्बलाई REPORTED रिपोर्टेड, रिपोर्टिङ भर्बलाई के गर्नुपर्छ त? रिपोर्टिङ भर्बलाई रिपोर्टेड स्पिचको भाव अनुसार बदल्नुपर्छ। रिपोर्टेड SPEECH स्पिचको भाव अनुसार बदल्नुपर्छ। भाव अनुसार, रिपोर्टेड स्पिचको भाव अनुसार मिल्ने गरी बदल्नु पर्छ। यसरी हामीले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि केही रुल्सहरू चाहिँ हो भनेदेखि भाव अनुसार बदल्नु हामीलाई सजिलो हुन्छ। जस्तै राजेश सेड आई स्याल डु दिस टुमारो। इक्जाम्पलमा RAJESH राजेश SAID सेड, राजेश सेड I shall do this tomorrow. SHALL I shall do THIS this TOMORROW tomorrow है। राजेश सेड, राजेशले चाहिँ भन्यो आई स्याल डु दिस टुमारो, यसलाई चाहिँ मैले के गर्नेछु त? भोलि गर्नेछु। राजेश सेड द्याट ही वुड डु इट भन्ने बनाउनु पर्यो। अब चाहिँ यो के हो त? DS डाइरेक्ट स्पिच हो। इन्डाइरेक्ट स्पिचमा RAJESH राजेश SAID सेड THAT द्याट ही, राजेशले आफूलाई आई भनेको छ ही, अनि ही चाहिँ यो प्रनाउन आईलाई हीमा परिवर्तन गरेपछि हीले त विल लिने हो, आईले स्याल लिए जस्तै स्यालको ठाउँमा सुड र विलको ठाउँमा वुड गरिन्छ। राजेश सेड द्याट ही WOULD वुड, आई पछि स्याल आउने भएको हुनाले स्याल राख्यो। त्यसपछि गएर इन्डाइरेक्ट स्पिचमा आई प्रनाउनलाई बदलेर ही पारियो, हीले चाहिँ विल लिन्छ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लाँदा सिम्पल फ्युचरलाई स्यालको ठाउँमा सुड र विलको ठाउँमा वुड गरिन्छ। राजेश सेड द्याट ही वुड, अनि त्यसपछि DO डु
ही वुड डु इट है, उसले चाहिँ यसलाई गर्नेछ। ही वुड डु इट द नेक्स्ट डे। डु आइटी इट THE द NEXT नेक्स्ट DAY डे। यो चाहिँ के हो त IS इन्डाइरेक्ट स्पिच हो। डाइरेक्ट स्पिचमा वक्ता राजेशले भनेकै वास्तविक कुराहरू इन्भर्टेड कमाभित्र आई सेल डु दिस टुमारोलाई राखेको छ। अब इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि यो भनाइ राजेशकै हो, राजेशले आफूलाई आई भनेको छ। यो कुरा अर्को ठाउँमा गएर गर्नेले आफ्ना शब्दमा भन्दाखेरि राजेश सेड द्याट यु डु इट द नेक्स्ट डे भनेर चाहिँ के गर्छ त भन्छ आफ्ना शब्दमा। यसरी डाइरेक्ट स्पिचबाट आइएस इन्डाइरेक्ट स्पिचमा हामीले यसलाई बदल्न सक्छौँ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि जस्तै नेक्स्ट टुमारोलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि अब एडभर्बियल चेन्जको पनि आवश्यकता पर्दछ, क्रिया विशेषणको। जस्तै TOMORROWलाई टुमारोलाई नेक्स्ट डे भन्छ भनेर। अनि त्यस्तै गरेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा हुने केही परिवर्तनहरू छन्। DIRECT डाइरेक्ट SPEECH स्पिचबाट डाइरेक्ट स्पिचबाट INDIRECT इन्डाइरेक्ट SPEECH स्पिचमा बदल्दा इन्डाइरेक्ट स्पिचमा बदल्दा हुने केही परिवर्तनहरू छन्। केही परिवर्तनहरू है डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि हुने केही परिवर्तनहरू यस प्रकार छन्। ल अब त्यसपछि गएर एकमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि CHANGE चेन्ज अफ प्रोनाउन्स सर्वनामहरूको परिवर्तन। CHANGE चेन्ज अफ PRONOUNS प्रोनाउन्स सर्वनामहरूको परिवर्तन गर्नुपर्छ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा अर्थात् डाइरेक्ट न्यारेसनबाट इन्डाइरेक्ट न्यारेसनमा लैजाँदाखेरि यसरी सर्वनामहरूको परिवर्तन गर्नुपर्छ। अनि CHANGE चेन्ज अफ TENSES चेन्ज अफ टेन्सहरूको पनि चाहिँ काल वा समय को पनि हामीले के गर्नुपर्छ त परिवर्तन गर्नुपर्छ। जस्तै डाइरेक्ट स्पिचमा हुँदाको सिम्पल प्रेजेन्ट टेन्सलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि सिम्पल पास्टमा लगिन्छ। त्यस्तै डाइरेक्ट स्पिचमा हुँदाको प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि पास्ट कन्टिन्युअसमा लगिन्छ। त्यस्तै गरेर अब नियमानुसार सबैको टेन्समा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। तर चाहिँ ध्रुव सत्य कुरा छ यो रिपोर्टेड स्पिचमा भने टेन्समा परिवर्तन हुँदैन। अनि रिपोर्टिङ भर्ब सिम्पल प्रेजेन्ट, प्रेजेन्ट पर्फेक्ट, सिम्पल फ्युचर यस्तोमा छ भने पनि रिपोर्टेड स्पिचको चाहिँ परिवर्तन हुँदैन, टेन्समा परिवर्तन हुँदैन। अब त्यसपछि गएर चेन्ज अफ एडभर्बियल्स CHANGE चेन्ज अफ ADVERBIALS एडभर्बियल्स क्रिया विशेषणहरूको पनि चाहिँ के गर्नुपर्छ त परिवर्तन गर्नुपर्ने हुन्छ। डाइरेक्ट स्पिचमा आएको क्रिया विशेषण जस्तो छ त्यस्तै इन्डाइरेक्टमा हुँदैन, त्यसलाई नियमअनुसार बदल्नु पर्ने हुन्छ। त्यो पनि कुनलाई बदल्ने अब यी के हुन् हामीले चाहिँ ग्रामर रुल्सहरूमा उपलब्ध गर्न सक्छौँ। यसरी हो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि है।
अर्थात् डाइरेक्ट न्यारेसनबाट इन्डाइरेक्ट न्यारेसनमा लैजाँदा केही रुल्सहरूको चाहिँ आवश्यकता पर्छ। अनि त्यसपछि डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। अब जस्तै डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा मानौँ एउटा मात्रै सेन्टेन्स, जस्तै DIRECT डाइरेक्ट SPEECH स्पिचबाट डाइरेक्ट स्पिचबाट INDIRECT इन्डाइरेक्ट SPEECH स्पिचमा डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा है, डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा वक्ता आफैले भनेकोमा वक्ता आफैले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि वक्ता आफैले भनेकोमा फर्स्ट पर्सनबाट फर्स्ट पर्सनमै लैजानुपर्छ। आफैले भनेकोमा FIRST फर्स्ट PERSON फर्स्ट पर्सनबाट FIRST फर्स्ट PERSON पर्सनमा नै बदल्नु पर्छ। जस्तै हामीले एउटा सेन्टेन्स भनौँ, आई सेड आई गो होम DS। इक्जाम्पलमा आई सेड मैले भने SAID आई सेड, यो त मेरै भनाइ हो। आई सेड मैले भने IGO गो HOME होम म घर जान्छु है। यो के हो? DS डाइरेक्ट स्पिच हो। फर्स्ट पर्सन बोल्नेवाला व्यक्तिले आफैलाई भनेको छ। आई सेड मैले भने आई गो होम, म चाहिँ के गर्छु त घर जान्छु। अब त्यस्तै यसलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदा आई सेड द्याट आई वेन्ट होम गर्नु पर्यो। इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि ISAID सेड द्याट आई सेड द्याट I WENT आई वेन्ट HOME होम। यो के हुन्छ त? IS इन्डाइरेक्ट स्पिच हुन्छ है। अब डाइरेक्ट स्पिचमा चाहिँ आईको साथमा रहेको आई गो होम वास्तवमा यो चाहिँ आईकै भनाइ हो। इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि द्याट आई वेन्ट होम यो चाहिँ अर्को व्यक्तिले जस्ताको तस्तै आशयमा नबिगारिकन आफ्ना शब्दमा चाहिँ भनेको छ। यो द्याट आई वेन्ट होम चाहिँ के हो त? इन्डाइरेक्ट स्पिच हो। अब यसरी यो फर्स्ट पर्सन आफैले भनेकोमा यो फर्स्ट पर्सनमै लाने यसको भनाइ हो यो है। अनि त्यसपछि गएर सबैमा त्यस्तै किसिमले त हुँदैन, फरकको हुन्छ। अब त्यस्तै गरेर यु सेड आई लभ माई फ्रेन्ड डाइरेक्ट स्पिचमा यु सेड USAID you said I LOVE love my FRIEND है। यो कोही भयो त DS डाइरेक्ट स्पिच भयो। डाइरेक्ट स्पिचमा यु सेड आई लभ माई फ्रेन्ड भनेर चाहिँ दिएको छ भने यु सेड द्याट यु लभ योर फ्रेन्ड। इन्डाइरेक्ट स्पिचमा YOUSAID said THET that you said that you LOVED love YOUR friend। अनि यो चाहिँ के भयो त IS इन्डाइरेक्ट स्पिच भयो। यु सेड तपाईँले भन्नुभयो आई लभ माई फ्रेन्ड।
यो यसैको भनाइ हो है। रिपोर्टिङ भर्ब युको साथमा सेड छ। यु सेड द्याट इन्डाइरेक्ट स्पिचमा पनि सेड नै गरेर द्याटले जोडेको छ। अनि हामीले उसले भनेको वास्तविक कुरालाई चाहिँ अन्यत्र भन्दाखेरि वक्ताले आफ्नो भाषामा चाहिँ भन्दाखेरि त उनलाई त फेरि यु नै भन्नु पऱ्यो। यु सेड द्याट यु लभड। लभ, आई लभ माई फ्रेन्ड, यो सिम्पल प्रेजेन्टमा छ भने सिम्पल पास्टमा लैजानु पऱ्यो, यसलाई टेन्समा परिवर्तन गर्नु पऱ्यो। यु सेड द्याट यु लभड योर फ्रेन्ड। उसले चाहिँ आफूलाई माई भन्यो कुनै पनि व्यक्तिले। अनि आफ्ना शब्दमा चाहिँ अर्को ठाउँमा भन्दाखेरि त यु लभड योर फ्रेन्ड भन्नु पऱ्यो नि। यसरी चाहिँ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लान सकिन्छ। ही सेड आई स्याल गो। ही सेड उसले भन्यो आई स्याल गो, म जानेछु। एक्जाम्पलमा he said, he, S-A-I-D, he said, I, S-H-A-L-L, shall, G-O, go. He said, I shall go. उसले भन्यो म चाहिँ जानेछु। DS डाइरेक्ट स्पिच भयो। अब यसलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि he said that he would go भन्ने बनाउनु पर्यो। H-E-S-A-I-D सेड डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा सामान्यतया द्याट कन्जक्सन संयोजकको प्रयोग गर्ने अघि हामीले रुल्समा लेख्यौँ। ही सेड द्याट। अनि त्यसपछि यो आई स्याल गो वास्तविक यो चाहिँ ही कुनै एउटा व्यक्तिको कुनै विद्यार्थीको नै भनाइ भएको हुनाले यसलाई चाहिँ हामीले के गर्नु पर्यो त डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि टिएचएटी द्याटले जोडिसकेपछि प्रोनाउनलाई चेन्ज गर्नु पर्यो। ही सेड द्याट, ही अनि हीको साथमा विल हुने भयो। विललाई वुड गर्ने नियम छ, WOULD, वुड। विलको पास्ट टेन्स वुड, स्यालको पास्ट टेन्सलाई सुड गर्ने। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि यो फ्युचर टेन्स सिम्पल फ्युचरलाई ही सेड द्याट ही वुड जियो गो, ऊ चाहिँ के हो जाने। यो आइएस इन्डाइरेक्ट स्पिच भयो। अब यसरी हो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि सामान्यतया कन्जक्सन द्याटको प्रयोग गरिन्छ। अनि प्रनाउन चेन्ज, सर्वनामहरूको आवश्यकता अनुसार सर्वनाम प्रनाउन चेन्ज गरिन्छ। अनि त्यसपछि स्याललाई सुड गरिन्छ भने विललाई सामान्यतया वुड गरिन्छ। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। ही सेड द्याट यु वुड गो भयो। दे सेड वी वान्ट टु वाक। तिनीहरूले भने हामी हिँड्न चाहन्छौँ। THEY दे, SAID सेड तिनीहरूले भने के भने त भन्दाखेरि WE WANT वान्ट टु, WALK वाक। यो चाहिँ के हो त डाइरेक्ट स्पिच हो, DS हो। तिनीहरूले भने हामी हिँड्न चाहन्छौँ, वी वान्ट टु वाक। डाइरेक्ट स्पिचमा यो तिनीहरू दुई वा दुईभन्दा बढी मानिसहरूको चाहिँ भनाइ उनीहरूको लागि वी आएको छ। उनीहरूले आफूलाई वी वान्ट टु वाक, यो चाहिँ हामी हिँड्न चाहन्छौँ सिम्पल प्रेजेन्ट टेन्समा छ। अब यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि टेन्समा परिवर्तन गर्नु पर्यो। अनि त्यसपछि सर्वनाम चाहिँ परिवर्तन गर्नु पर्यो, प्रनाउन। अनि सामान्यतया के गर्नु पर्यो त द्याटले जोड्नु पर्यो। दे सेड द्याट दे वान्टेड टु वाक। THEY दे, SAID दे सेड द्याट, वी सारेर द्याटले जोडेको छ। दे तिनीहरूले आफूहरूलाई वी भन्यो भने अनि यो अर्को ठाउँमा गएर कुरा पुर्याउने मानिसले चाहिँ यो त आफ्नो त होइन, यो त कसको भन्दा यो त वी वान्ट टु वाक, ए दे तिनीहरूको नै हो। त्यसो भएको हुनाले दे सेड द्याट दे वान्टेड टु वाक भन्ने बनाउनु पर्यो। THEY दे, WANTED वान्टेड तिनीहरूले चाहे, टु WALK वाक हिँड्न चाहे। यो चाहिँ के भयो त IS इन्डाइरेक्ट स्पिच भयो। यसरी यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि
सामान्यतया प्रनाउन चेन्ज गर्नुपर्ने अनि त्यसपछि गएर एडभर्ब आएमा एडभर्बियल चेन्ज गर्नुपर्ने क्रिया विशेषणको अनि त्यसपछि गएर टेन्समा चेन्ज गर्नुपर्ने टेन्समा परिवर्तन गर्नुपर्ने वी वान्ट टु वाकलाई सब्जेक्ट प्लस V1 प्लस अब्जेक्टलाई अब सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लगियो यसलाई यसरी यो डाइरेक्ट स्पिचबाट हामीले इनडाइरेक्ट स्पिचमा बदल्न सक्छौँ त्यस्तै गरेर he said you have turned the book rather he said example मा त्यस्तै गरेर he said he said you have turned the book rather you HEVE have TORN turn the BOOK book RADHA rather अब यो चाहिँ के हो त DIRECT डाइरेक्ट SPEECH स्पिच हो डाइरेक्ट स्पिचमा he said you have turned the book rather भन्ने छ भने अब यसैलाई चाहिँ इनडाइरेक्ट स्पिचमा बदल्दाखेरि है रिपोर्टिङ भएपछि राधालाई राख्नुपर्ने हुन्छ त्यसैले सेडलाई टोल्ड गर्नु पर्यो ही टोल्ड राधा बनाउनु पर्यो HE TOLD टोल्ड RADHA राधा he told Radha that he had turned the book THAT that he told Radha that she had turned the book he told Radha that SHECHED had TORN turned the BOOK book किताब च्यातेको कुरा यो चाहिँ के छ डाइरेक्ट स्पिचमा सब्जेक्ट प्लस हेजर प्लस V3 छ यु हेभ टर्न द बुक राधा यो चाहिँ प्रेजेन्ट पर्फेक्टमा छ इनडाइरेक्ट स्पिचमा लैजाँदाखेरि यो चाहिँ रिपोर्टिङ भर्ब पछि राधा एउटा चाहिँ अब्जेक्टमा राख्नुपर्ने भएको हुनाले सेडलाई टोल्ड गरियो ही टोल्ड राधा सामान्यतया कन्जक्सन द्याटको प्रयोग गरियो द्याट सी ह्याड फेरि राधाको लागि यु आएको छ अब अर्को व्यक्तिले आफ्ना शब्दमा भन्दाखेरि के भन्नु पर्यो त सी ह्याड टर्न द बुक यसरी चाहिँ यसलाई INDIRECT इनडाइरेक्ट SPEECH इनडाइरेक्ट स्पिचमा बदल्न सकिन्छ यसरी he told Radha that she had turned the book है डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा जान सक्यो अनि त्यसपछि डाइरेक्ट स्पिच अर्थात् डाइरेक्ट अनि he said we are mortal HE एक्जाम्पलमा SAID said उषाले भन्यो है के भन्यो त भन्दाखेरि we are MORTAL mortal हामी मरणशील छन् we are MORTAL mortal हामी के छौँ त मरणशील छौँ यो DS डाइरेक्ट स्पिच भयो यसैलाई इनडाइरेक्ट स्पिचमा लैजाँदाखेरि यो रिपोर्टेड स्पिच भित्रको चाहिँ भनाइ जुन हो यो युनिभर्सल ट्रुथमा छ भने डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा जाँदाखेरि टेन्समा परिवर्तन हुँदैन है अब he said we are mortal he said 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 अब द्याट राखे पनि भएको है नराख्न पनि सकिन्छ he said WE we are MORTAL
RTAL mortal. He is mortal भन्ने पाइँदैन, हामी सबै मरणशील छौँ, हामीहरू भन्ने अर्थमा नै यसलाई चाहिँ राख्नु पर्यो। त्यसो भएको हुनाले he said we are mortal, हामी मरणशील छौँ उसले भन्यो। यो के हो, आइएस इन्डाइरेक्ट स्पिचमा जान्छ। अब यसरी एक ठाउँमा हामीले व्यक्त गरेको रुल्सहरू एक ठाउँमा सेन्टेन्स बनाउँदा जुन रुल्सलाई हामी लियौँ त्यो अर्को ठाउँमा गएर चाहिँ लागु हुँदैन, फेल खान्छ। ही सेड वी आर मोर्टल, उसले भने हामी मरणशील छौँ। ही सेड वी आर मोर्टल, मानव जाति बुझायो, त्यस कारणले वी नै भन्नु पर्यो। त्यसपछि सी सेज आई सेल बी देयर, सी सेज SHECSAYS, सी सेज तिनीहरूले भन्छन्, आई सेल बी देयर, ISHALL सेल बी THERE देयर। यो के भयो, DS डाइरेक्ट स्पिच भयो। यसैलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि हामीले फ्युचर टेन्समा भनेको छ आई सेल बी देयर, म त्यहाँ हुनेछु भनेर। अनि सी सेज द्याट सी विल बी देयर, SHECSAYS, सी सेज द्याट, शी सेज द्याट SHECWILL विल बी, शी विल बी THERE देयर। यो चाहिँ के भयो त, आइएस इन्डाइरेक्ट स्पिच भयो है। रिपोर्टिङ भर्ब सिम्पल प्रेजेन्टमा छ, सी सेज तिनले भन्छन्, सब्जेक्ट प्लस V5 छ। रिपोर्टिङ भर्ब चाहिँ सिम्पल प्रेजेन्टमा छ भने डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि टेन्समा परिवर्तन हुँदैन। यसको टेन्समा परिवर्तन गर्ने भनेको विललाई वुड र स्याललाई चाहिँ सुड हो। अनि सी सेज द्याट सी विल बी देयर, आई को पछाडि स्याल विल दुवै लाग्नु भएको हुनाले आईको पछाडि स्याल छ। तलपट्टि गएर आईलाई उनकै सीको भनाइ भएको हुनाले आफ्नो आई स्याल बी देयर भने आफ्ना शब्दमा चाहिँ यो रिपोर्ट गर्ने मान्छेले के भन्छ त, सी सेज द्याट, तिनले त्यो भने कि सी विल बी देयर। यो चाहिँ रिपोर्टिङ भर्ब सिम्पल प्रेजेन्टमा भएको हुनाले विललाई वुड गरिएन, सी विल बी देयर चाहिँ गरियो। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजान सकिन्छ। ही सेड आई स्याल बी देयर। अब रिपोर्टिङ भर्ब यदि पास्ट टेन्समा नै छ भने उही कुरालाई चाहिँ फेरि अब अर्कै तरिकाले हुने भयो। फेरि ही सेड आई स्याल बी देयर, इक्जाम्पलमा HESAID, he said I SHALL shall be THERE देयर। यो DS डाइरेक्ट स्पिच भयो। इन्डाइरेक्ट स्पिचमा यसलाई लैजाँदाखेरि के गर्नु पर्यो त, ही सेड द्याट ही वुड बी देयर भन्ने बनाउनु पर्यो। HESAID, he said THET, द्याट हिकै भनाइ हो, वास्तविक भनाइ, आई स्याल बी देयर, म त्यहाँ हुनेछु। ही सेड द्याट HE, अनि त्यसपछि हिको पछाडि त आईको पछाडि स्याल लिए जस्तै हिको पछाडि त विल आउँछ, अनि विललाई के गर्नु पर्यो त, वुड गर्नु पर्यो। ही सेड द्याट ही WOULD वुड बी THERE देयर। यो आइएस इन्डाइरेक्ट स्पिच भयो। यो चाहिँ स्यालको सुड नभएर चाहिँ वुड कसरी आयो भन्ने प्रश्न उठ्न सक्छ। फर्स्ट पर्सन आई र वीको पछाडि स्याल र विल दुवै लाग्छ भने सेकेन्ड र थर्ड पर्सन पछाडि त विल लाग्छ। त्यसो भएको हुनाले जब यहाँ प्रोनाउन चेन्ज भयो, आईलाई ही पारियो अनि त्यसपछि हिको साथमा डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि के गर्नु पर्यो त, विल हुने ठाउँमा चाहिँ वुड गर्नु पर्यो। ग्रामरको नियमअनुसार ही पछि विल हुने हो। अनि यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि स्याललाई सुड र विललाई वुड गर्ने नियमअनुसार ही पछि वुड राख्यो। यसरी ही सेड द्याट ही वुड बी देयर, he said that he would be there, आइएस इन्डाइरेक्ट स्पिच भयो। अब यस्तो किसिमबाट हामी डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ। Okay, thank you very much. I would stop my class today and see you again.